रेडियो वेरी एफएम, रेडियो वेरी एफएम, रेडियो वेरी एफएम 98.6 रेक्सी 2.7 मेगाहर्ट्ज। शिक्षामा विभेद भएको भन्दै कर्णालीका अपाङ्गता भएकाहरूले मागपत्र बुझाए। कर्मचारी ऐनमा अपाङ्गताहरूका माग सम्बोधन गर्न माग। सुर्खेत सहित 60 ठाउँमा बालबालिकालाई पाठ्यघरको मुखको क्यान्सर विरुद्धको खोप दिन शुरू। कर्णालीमा पहिलो चरणमा 800 बालिकालाई खोप लगाइने। झण्डै 61 किलो सुन तस्करी प्रकरणमा 50 जना विरुद्ध मुद्दा चलाउन सीआईबीको राय। करिब 302 किलो सुन तस्करी भएको अनुमान। र एसिया कप क्रिकेटमा आज पाकिस्तान र श्रीलंका भिड्दै विजेता टोली फाइनलमा भारतसँग खेल्ने। हिमाल पहाड तराई कोही छैन प्राय। तपाईँ हामीलाई radiobheri.com.np मोबाइल एप्लिकेशन, हाम्रो पात्रो र दैलेखको रेडियो मातृभूमि एफएमबाट पनि सुनिरहनु भएको छ। बिहानको भेरी खबरबाट दिलु राउत र केशव ढकालको नमस्कार। अब खबर विस्तारमा। शिक्षामा विभेद भएको भन्दै अपाङ्गता सम्बन्धी काम गर्ने विभिन्न संघ संस्थाले मागपत्र बुझाएका छन्। उनीहरूले अपाङ्गता भएकाहरूका लागि सरकारले सृजना गरेको राहत शिक्षक कोटामा समेत विभेद हुने गरेको गुनासो गरेका छन्। मध्यपश्चिम क्षेत्रीय नेपाल अपाङ्ग समाज, सुर्खेत अपाङ्ग समाज, अपाङ्ग जनचेतना तथा संचार सेवा केन्द्र, नेत्रहीन सेवा त्यस्तै राष्ट्रिय आदिवासी जनजातीय अपाङ्ग महिला संघ कर्णाली प्रदेश, अपाङ्ग महिला समाज सुर्खेतले संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले शिक्षा विकास तथा समन्वय इकाई सुर्खेतमा सुर्खेतबाट शिक्षक अभिलेखीकरण गरिएको र हाल त्यो कोटा पनि रिक्त रहेकाले पुनः दृष्टिविहीन व्यक्तिको लागि राहत शिक्षक कोटा तत्काल विज्ञापन गर्न माग गरेका छन्। उनीहरूले शिक्षामा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच स्थापित गराउनु पर्ने भन्दै 6 बुँदे मागपत्र बुझाएका हुन्। उनीहरूले जिल्लामा कतिवटा अपाङ्गता राहत कोटा शिक्षक रहेको छ त्यो यकिन हुनुपर्ने, अपाङ्गता भएका व्यक्तिको स्वास्थ्य बिमाको माग समेत गरेका छन्। सुर्खेत अपाङ्ग समाजका अध्यक्ष मया प्रसाद जैसीले प्रदेश अस्पताल सुर्खेत लगायतका सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा र स्वास्थ्य बिमा सम्बन्धी सम्बन्धित निकायसँग बिमा बिना झन्झट र सरल तरिकाले बिमाको नियम बमोजिम आवश्यक औषधि तत्काल उपलब्ध गराउने व्यवस्था गर्न पनि माग गर्नुभएको छ। सुर्खेतमा 12 जना अपाङ्गता शिक्षकको दरबन्दी भए पनि हाल 4 जना शिक्षकले मात्रै अपाङ्गता कोटामा पढाउन पाएको तर अरू कोटा लुकाइएको उहाँले गुनासो गर्नुभयो। सुर्खेत जिल्लामा नेपाल सरकारले चाहिँ तपाईँको अपाङ्गता भएका व्यक्तिहरूका लागि भनेर राहत शिक्षक दरबन्दी 12 कोठा चाहिँ पठाइएको थियो। त्यसमा अहिले हाल आएर 6 जना अपाङ्गता भएका व्यक्तिहरूले मात्रै जागिर खाएको रोजगारी पाएको अवस्था छ र बाँकी चाहिँ 6 कोटा खुल्लामा परिणत गरिएको पाइयो। त्यो भएर हामी चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकार हनन भएको महसुस भएको कारणले हामीले विशेष गरी यो कुरालाई चाहिँ अलिकति जोरदार चाहिँ कोट गरेर चाहिँ हामीले राखेका छौँ। यस्तै उनीहरूले विपन्न नागरिक पहिचान कार्यविधिमा व्यवस्था गरेको अनुसार विपन्न अपाङ्गता भएका व्यक्तिहरूलाई तत्काल परिचय पत्र उपलब्ध गराउन पनि माग गरेका छन्। पूर्ण दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिलाई क वर्गको परिचय पत्र वितरण गर्नुपर्ने, नीति तथा कार्यक्रमलाई ल्याएको र कार्यान्वयन गर्नुपर्ने माग पनि उनीहरूले गरेका छन्। यस्तै नेत्रहीन सेवा संघका उपाध्यक्ष ललितनाथ योगीले सरकारले अपाङ्गता भएकाहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्ने माग गर्नुभएको छ। उहाँले कर्णाली प्रदेशले ल्याउन लागेको कर्मचारी ऐनमा अपाङ्गता भएका विषयलाई पनि समावेश गर्नुपर्ने माग गरे पनि आफूको माग सम्बोधन गर्नु पछिमा सरकार नरहेको गुनासो गर्नुभयो। यो सुझाव दिनुभन्दा हामीले धेरैचोटि दिइसकेका छौँ। लौ पटक पटक हामीले 8-10 नै हामीले लेखेर दिन्छौँ। अब त्यहाँ चाहिने डस्टबिनमा फालिदिनुहुन्छ, हाम्रा सुझावहरू हेर्नुहुन्न के? अनि यो गर्दा गर्दै अस्ति हिजो भर्खर हामीले यो लोकसेवा आयोग कर्णाली प्रदेशको लोकसेवा आयोगमा पनि
कानुन मन्त्रालयमा पनि हामीले यो पुर्याउने काम गर्दैछौँ, यो जिल्ला प्रशासन सुर्खेत मार्फतबाट हामी सबै ठाउँ पुर्याइदिन्छौँ। तपाईँहरू आउनुभन्दा पनि हाम्रो यो सङ्घले यो समन्वय हामी आफै गरिदिन्छौँ भनेर प्रमुख जिल्ला अधिकारीले हिजो राख्नु भएको छ सबै। यो पुग्ने क्रममा हामीलाई कम्तीमा 5% प्रदेश लोकसेवा आयोगले पनि गर्नुपर्ने हो यो हामीलाई आरक्षणको कोटामा। उनीहरूले जिल्ला प्रशासन कार्यालय सुर्खेत, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय काठमाडौँ, मुख्यमन्त्री कार्यालय, शिक्षा विकास तथा समन्वय इकाई, सामाजिक विकास मन्त्रालय र वीरेन्द्र नगरपालिका लगायतमा मागपत्र बुझाएको बताएका छन्। यसैबीच भौतिक पूर्वाधारहरू सबै नागरिकको पहुँचयुक्त नभएको पाङ्गता भएका व्यक्तिहरूले गुनासो गरेका छन्। सबै नागरिकको पहुँचयुक्त भौतिक पूर्वाधारको निर्माण गर्न सुझाव दिँदै उनीहरूले अहिले रहेका संरचनाहरू पहुँचयुक्त नभएको गुनासो गरेका हुन्। राष्ट्रिय पाङ्ग महासंघ कर्णाली प्रदेश र आईएनएफ सुर्खेतले वीरेन्द्रनगरमा आयोजना गरेको पहुँचयुक्त भौतिक पूर्वाधार विकास सम्बन्धी अभिमुखीकरण कार्यक्रमका सहभागीले सड़क सरकारी कार्यालयहरू आफूहरूको लागि पहुँचयुक्त नभएको गुनासो गरेका हुन्। श्रीकृष्ण माध्यमिक विद्यालयका शिक्षक सुरेश खड्काले आफू दृष्टिविहीन भएको भन्दै बैंक, अस्पताल, विद्यालय, सरकारी कार्यालय मात्रै नभएर सड़क समेत अपाङ्गता भएका व्यक्तिका लागि पहुँचयुक्त नभएको गुनासो गर्नुभएको छ। राज्यले अपाङ्गता भएका नागरिकलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्न नसकेको भन्दै उहाँले जिउँदो हुँदा पनि मरेतुल्य जीवन बिताउन बाध्य हुनु परेको दुःख यसो पोख्नु भएको छ। यस्तै अर्का अपाङ्गता भएका व्यक्ति उत्तम विकले पनि कर्णालीमा अहिलेसम्म बनेका संरचनाहरू अपाङ्गता भएका व्यक्तिको पहुँचमा नरहेको भन्दै अब बन्ने संरचना अपाङ्गताको पहुँचमा हुनुपर्ने बताउनु भएको छ। अपाङ्गताका क्षेत्रमा राज्यले हरेक वर्ष लगानी गरेको भए पनि प्रभावकारी बनाउनतर्फ ध्यान नदिँदा आफूहरूले घरदेखि कार्यालयसम्म शास्ति भोग्नु परेको उनीहरूको भनाइ छ। यस्तै वीरेन्द्रनगर 12 तुलसी बुढाले वीरेन्द्रनगर नगरपालिकाभित्रै रहेका भौतिक संरचनाहरूको संरचना आफूहरूको पहुँचमा नभएको बताउनु भएको छ। उहाँले यस कारणले गर्दा पनि आफूहरूलाई असहज भइरहेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। अर्का सहभागी टेकबहादुर ओडले अपाङ्गता भएका व्यक्तिका लागि धेरै कानूनहरू बनेको भए पनि कार्यान्वयन नहुँदा समस्या हुने गरेको बताउनु भएको छ। उहाँले आफूहरूको पहुँच भौतिक संरचनामा मात्रै होइन स्वास्थ्य बिमामा समेत रहने बताउनु भएको छ। उहाँले पुराना संरचना मात्रै होइन नयाँ बन्ने संरचनालाई पनि अपाङ्ग मेटी बनाउनतर्फ ध्यान समेत नदिएको गुनासो समेत गर्नुभएको छ। कर्णालीमा 57,000 व्यक्ति अपाङ्गता रहेको तथ्याङ्कमा उल्लेख छ। यता अभिमुखीकरण कार्यक्रममा बोल्दै कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले अपाङ्गता भएका व्यक्तिहरूले उठाए अनुसारका सवालमा प्रदेश सरकार गम्भीर भएर लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। संविधानले नै समाजवादको परिकल्पना गरेको भन्दै त्यो समाजवादलाई भेटाउन सबै पक्षलाई हरेक क्षेत्रमा पहुँचयुक्त बनाउनु रहेको भन्दै त्यही अनुसार नै सरकार अगाडि बढिरहेको उहाँको भनाइ छ। आर्थिक सम्पन्नता, सामाजिक न्याय, बराबर, समृद्धि मैले यसरी बुझेको छु र मैले यसरी नै आफ्नो मेकानिजमलाई अगाडि बढाउने प्रयत्न गरिराखेको छु। त्यसको लागि हामीले हाम्रा संरचनाहरू, हाम्रा भौतिक संरचनाहरू, हाम्रो सामाजिक बनोट कस्तो छ, हाम्रो सामाजिक स्ट्रक्चर कस्तो छ, त्यो आधारमा नै हामीले हाम्रा भौतिक संरचनाहरू बनाएर जानुपर्छ। यस्तै मुख्यमन्त्री शर्माले भौतिक पूर्वाधारहरू अपाङ्ग मैत्री नहुँदा जनमैत्री सेवा प्रवाहमा समस्या भइरहेको उल्लेख गर्दै आगामी दिनहरूमा अपाङ्ग मैत्री भएका संरचनाको सुधार, नभएका कार्यालयहरूमा संरचनामा निर्माणमा जोड़ दिने र नयाँ बन्ने संरचनामा अनिवार्य पहुँचयुक्त संरचना निर्माणमा नीति नै बनाएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। फेरि खबरमा खबरको सिलसिला जारी नै छ। अहिले भने यो छोटो विश्राम। रेडियो भेरी एफएम। तपाईँहरूले सबैको मन छुने रेडियो रेडियो भेरीमा भेरी खबर सुनिरहनु भएको छ। यति जेल हामीले शिक्षामा विभेद भएको भन्दै कर्णालीका अपाङ्गता भएकाहरूले मागपत्र बुझाए, कर्मचारी ऐनमा अपाङ्गता भएकाहरूको माग सम्बोधन गर्न माग, सुर्खेत सहितका बाल बालिकालाई
आज मुखको क्यान्सर विरुद्धको खोप लगाइँदै लगायतका खबर प्रस्तुत गर्दैछौ। अब बाँकी खबर, कर्णाली प्रदेशका 800 बालिकालाई आज हिजोदेखि पाठ्यघरको मुखको क्यान्सर रोग विरुद्धको खोप लगाइँदैछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाले पाइलट कार्यक्रम मार्फत सुर्खेत सहित अन्य 6 स्थानमा पनि खोप लगाउने जनाएको छ। कर्णाली प्रदेश अस्पतालमा आउँदो 30 गतेसम्म 14 वर्ष उमेरका 801 बालिकालाई खोप लगाइने जनस्वास्थ्य सेवा कार्यालय सुर्खेतले जनाएको छ। कार्यालय प्रमुख गणेश भक्त गौतमले यो खोप 2 मात्रामा लगाउनु पर्ने भन्दै पहिलो मात्रा लगाएको 6 महिनापछि अर्को मात्रा लगाइने बताउनु भएको छ। यहाँ 3793 जनालाई लगाउनु पर्ने लक्ष्य रहे पनि अहिले पाइलट कार्यक्रम मार्फत प्रदेश अस्पतालमा खोप लगाउन शुरू गरिएको हो। आगामी वर्षदेखि नियमित खोप कार्यक्रम मार्फत विद्यालयमा कक्षा 7-10 अध्ययन गर्ने र विद्यालय बाहिर रहेका 11-14 उमेर समूहका किशोरीलाई पनि यो खोप लगाइने भएको छ। कर्णालीमा पाठ्यघरको मुखको क्यान्सर लाग्ने दर बढ्दो रहेकाले नेपाल सरकारले पाइलट कार्यक्रमका लागि यो खोप कार्यक्रम ल्याएको हो। अहिले यो खोपको मात्रा सीमित भएकाले यो उमेर समूहका झण्डै 9000 जना किशोरीले मात्रै खोप लगाउन पाउने भएका छन्। सरकारले खोपका लागि प्रति डोज 4553 रुपियाँ खर्च गरेको मन्त्रालयले जनाएको छ। खोप लगाइसकेपछि खोप लगाएको ठाउँ दुख्ने, सुनिने, टाउको दुख्ने, वाकवाकी लाग्ने, थकान महसुस हुने, रिङ्गटा लाग्ने, ज्वरो आउने तथा एलर्जी हुन सक्ने असर भए पनि केही समयपछि यी समस्या आफै हट्ने बताइएको छ। रुकुम पूर्वको सदरमुकाम सार्ने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा सरकारको निर्णय सर्वोच्च अदालतले खारेज गरिदिएको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीश सर्वेश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाश मान सिंह राउतको संवैधानिक इजलासले तत्कालीन देउवा सरकारले गरेको पुथा उत्तर गंगा गाउँपालिका 12 गोलखाँडामा सदरमुकाम तोक्ने निर्णय खारेज गरेको हो। तत्कालीन प्रधानमन्त्री देउवा नेतृत्वको सरकारले 74 माघ 11 गते रुकुम पूर्वको स्थायी सदरमुकाम गोलखाँडामा रहने निर्णय गरेको थियो। सरकारको यो निर्णय विरूद्ध 74 माघ 17 गते गणेश हमाल, कृष्ण रेग्मी, दत्तबहादुर बस्नेत लगायतले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। रुकुमलाई 74 सालमा विभाजन गरी रुकुम पूर्व र रुकुम पश्चिम गरेर 2 जिल्लामा विभाजन गरिएको छ। रुकुम पूर्वलाई लुम्बिनी र प्रदेश र रुकुम पश्चिमलाई कर्णाली प्रदेशमा राखिएको छ। अहिले रुकुम पूर्वको सदरमुकाम रुकुमकोट रहँदै आएको छ। कर्णाली राजमार्ग अन्तर्गत कालीकोट खण्डको सुनार खोलामा यात्रुलाई आवाजात गर्न समस्या हुने गरेको छ। 2063 सालमा कालीकोट राष्ट्रिय राजमार्गसँग जोडिएदेखि कालीकोटको सुनार खोला पहिरो बग्न नरोकिँदा वर्षेनी सास खेप्दै आएका हुन्। वर्षातको समयमा सुनार खोला दैनिक रूपमा अवरोध हुँदा त्यहाँका स्थानीय नागरिकले दुःख भोग्दै आएका गुनासो गरेका छन्। गत शनिबारदेखि परेको पानीले सड़क खण्डमा यातायातका साधनलाई एक्सकाभेटर तानेर गन्तव्यतर्फ पठाउने गरेको स्थानीयको भनाइ छ। वर्षासँगै बगिरहने हिलोका कारणले सुनार खोलामा सड़क अवरुद्ध हुँदा यात्रुले शास्ती खेप्दै आएका छन्। सड़क डिभिजन कार्यालय जुम्लाले अवरुद्ध हटाउन एक एक्सकाभेटरलाई सुनार खोलामा राखेको जनाएको छ। दैनिक यातायातका साधनलाई तानेर हिलोबाट कटाउने गरेको छ भने हिलाम्य सड़कका कारण दैनिक यात्रुहरू कष्टकर जीवन भोगिरहेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 61 किलो सुन तस्करी प्रकरणमा 50 विरूद्ध मुद्दा चलाउन सरकारी वकिलको कार्यालयलाई राय दिएको छ। सीआईबीले पत्रकार सम्मेलन गर्दै पक्राउ परेका 9 विदेशी सहित 32 र फरार रहेका 14 विदेशी सहित 18 विरूद्ध मुद्दा चलाउन राय दिएको जनाएको हो। यस्तै सीआईबीले ब्रेक सु लगायतका माध्यमबाट पछिल्लो समय झण्डै 302 किलो सुन तस्करी भएकोमा झण्डै 61 किलो सुन मात्र बरामद भएको पनि जनाएको छ। अहिलेसम्मको अनुसन्धानको क्रममा रेडी ट्रेड प्रणालीबाट आयात गरिएका ब्रेक प्याडहरूमा लुकाई छिपाई अवैध पैठारी गरेको झण्डै 61 किलो सुन र सुन निकाली पुनः प्याकिङ गरिएको अवस्थामा बरामद भइआएका ब्रेक प्याडहरूको तौलबाट एकिन गरिएको झण्डै 302 किलो सुन अवैध पैठारी भएको जनाइएको छ। सुन अवैध पैठारी गर्न खडा गरिएका अरू 5 कम्पनीहरू मार्फत ल्याइएको सुनको विवरण पनि अनुसन्धान भइरहेको सीआईबीले जनाएको छ। सीआईबीले 3.50 करोड 2 लाख रूपियाँ बराबरको सुन तस्करी भएको दावी गर्दै त्यति नै बिगो कायम गरी मुद्दा चलाउन पनि राय दिएको छ। 60 किलो 716 ग्राम सुन तस्करी प्रकरणमा अहिलेसम्म 32 पक्राउ परिसकेका छन् भने 18 फरार रहेका छन्।
बर्दियाको ठाकुर बाबा नगरपालिकामा रहेको आधारभूत नगर अस्पतालले सर्पवंश उपचार केन्द्र सञ्चालनका लागि अनुमति पाएको छ। नगरपालिकाका मेयर तिलक राम लम्सालले महाशाखाले स्वास्थ्य मन्त्रालयले अस्पताललाई सर्पवंश उपचार केन्द्र सञ्चालनको अनुमति दिएको बताउनु भएको छ। मेयर लम्सालले अनुमति पाएसँगै अब केही दिनमा उपचार केन्द्र सञ्चालन गर्न आवश्यक थप पूर्वाधार तयार गरी सेवा शुरू गरिने बताउनु भएको छ। विषालु सर्पको दशैबाट बर्दियामा वर्षेनी धेरैजना घाइते हुने गरेको र उपचार नपाएर ज्यान जाने गरेकोमा अब आधारभूत नगर अस्पतालबाट सर्पदंशको उपचार शुरूआत भएपछि स्थानीयलाई सजिलो हुने उहाँको भनाइ छ। विगत तीन वर्ष अघिदेखि नगरपालिकाको वडा नम्बर तीन नेउलापुर गाउँमा झण्डै दुई बिघा क्षेत्रफल रहेको जग्गामा 1500 नगर अस्पताल भवन निर्माणाधीन अवस्थामा रहेको छ। झण्डै छ महिनामा सञ्चालन निर्माण संरचना निर्माण कार्य सकिने नगरपालिकाले जनाएको छ। बर्दियाको ठाकुर बाबा नगरपालिकामा आउँदो 3 गते रोजगार मेला गरिने भएको छ। नगरपालिकाले स्थानीय स्तरमा भएका दक्ष जनशक्तिलाई स्थानीय स्तरमै प्रबन्धन गर्ने उद्देश्य सहित नगरपालिकामा रोजगार मेला गर्न लागेको जनाएको छ। ठाकुर बाबाभित्र रहेका दक्ष जनशक्तिहरूको तथ्याङ्क संकलन गरी उनीहरूको दक्षता अनुसारको काम दिन सक्ने वातावरण सृजना गर्नुपर्नेमा सरकारवालाले जोड़ दिएका छन्। कृषि र पर्यटनलाई आधुनिकीकरण गर्नुपर्ने, नगरपालिकाले पढ्दै कमाउँदै गर्ने रोजगार दिनुपर्ने लगायतका सुझाव पनि उनीहरूले दिएका छन्। जिल्ला समन्वय समिति बर्दियाका प्रमुख सूर्यबहादुर विष्टले रोजगार मेला उपलब्धिमूलक बनाउनका लागि नगरपालिकाले विशेष नीति नै बनाएर अघि बढ्नुपर्ने सुझाव दिनुभयो। लुम्बिनी प्रदेशको स्वास्थ्य मन्त्रालयले चालू आर्थिक वर्ष 2080-81 सञ्चालन हुने स्वास्थ्य सम्बन्धी कार्यक्रम सञ्चालन मार्गदर्शन तयार गरेको छ। स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकाय तथा कार्यालयबाट कार्यान्वयन हुने सबै कार्यक्रमको मार्गदर्शनलाई मन्त्रालय तहमा छलफल गरी अन्तिम रूप दिइएको हो। स्वास्थ्य मन्त्रालय र त्यही अन्तर्गतका स्वास्थ्य निकायबाट आर्थिक वर्ष 2080-81 सञ्चालन हुने स्वीकृत स्वास्थ्य तथा सरसफाई र प्रादेशिक अस्पताल सुदृढीकरण कार्यक्रमसँग सम्बन्धित कार्यक्रमको पारदर्शी मितव्ययी प्रभावकारी र व्यवस्थित सञ्चालनको सहजीकरणका लागि यो कार्यक्रम सञ्चालन मार्गदर्शन तयार गरेको स्वास्थ्य सचिव डाक्टर जनार्दन पन्थीले बताउनु भएको छ। उहाँले चालू आर्थिक वर्ष स्वास्थ्य मन्त्रालय तथा कार्यालयबाट सञ्चालन हुने 173 कार्यक्रमको मार्गदर्शनमाथि छलफल गरिएको बताउनुभयो। छलफलबाट अन्तिम रूप दिएको स्वास्थ्य मार्गदर्शन मन्त्री स्तरीय निर्णयबाट स्वीकृत गरी कार्यान्वयनमा ल्याइनेछ। स्वास्थ्य सचिव डाक्टर जनार्दन पन्थीले दुईवटा कार्यालयले एकै प्रकृतिको काम गरी दोहोरोपना हुने काम नगर्न पनि निर्देशन दिनुभएको छ। भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले हुने अर्को छोटो विश्राम। सबैको मन सुने रेडियो भेरी एफएम। तपाई अहिले सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको मात्र भूमि मातृभूमि एफएमबाट पनि भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। रुकुम पश्चिममा पछिल्लो एक वर्षमा 2000 भन्दा धेरै घरमा खरका छाना हटाइएको छ। आर्थिक वर्ष 2079-80 तीन नगरपालिका र तीन गाउँपालिकामा 2042 घरमा खरको छाना हटाएर जस्ता पाता राखिएको हो। हार्डबिसकोट नगरपालिकाले सबैभन्दा बढी 1120 खरका छाना विस्थापित गरेर जस्ता पाताले घर निर्माण गरेको छ। यस्तै सानीभेरी गाउँपालिकाले सबैभन्दा कम 52 खरका छाना हटाएको छ। सुरक्षित जनता आवास कार्यक्रम छनौट भएका घरलाई जस्ता पाताले निर्माण गर्न चौरजहारी नगरपालिका, त्रिवेणी गाउँपालिका र सानीभेरी गाउँपालिकाले 50,000 दरले रकम भुक्तानी गरेको हो। मुसिकोट नगरपालिकाका छनौटमा परेका प्रति घर परिवारलाई 55,000 रुपियाँको दरले रकम उपलब्ध गराएको मुसिकोट नगरपालिकाका प्रवक्ता समीर जङ मल्लले बताउनु भएको छ। आज खुशी औंसी अर्थात बुबाको मुख हेर्ने दिन विधिपूर्वक मनाइँदैछ। पितृदेव भव अर्थात जन्मदिने बुबालाई देउता समान मान्ने भन्ने धार्मिक मान्यताका आधारमा छोराछोरीहरूले आज विशेष महत्वका साथ पिताजीको सम्मान गर्ने चलन रहेको छ। आजका दिन पिताजीप्रति आदर सम्मानका साथ मिठो खाना दिने र राम्रो लगाउन दिने चलन समेत रहेको छ। पिता गुमाएकाहरूले पनि तर्पण सीतादान र श्राद्ध गर्ने परम्परा रहेको छ। यसो गरेमा प्रति ऋणबाट मुक्त भइने शास्त्रीय मान्यता रहँदै आएको छ। यस्तै भाद्र कृष्ण औसीकै दिन वर्षभर देवकार्य
पितृ कार्य लगायत धार्मिक कार्यका लागि आवश्यक पर्ने कुश उखेल्ने परम्परा पनि रहेको छ। हिन्दूहरूले कुश तुलसी पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दै आएका छन्। कुशलाई भगवान विष्णुको प्रतीकका रूपमा पुज्ने गरिन्छ। आजका दिन घर घरमा नयाँ कुश राखेमा रक्षा हुन्छ र छोएमा पापमुक्त हुन्छ भन्ने शास्त्रीय मान्यता समेत रहेको छ। औँसी बाहेकका दिन उखलिएको कुश त्यस दिन मात्र प्रयोग गर्न सकिने धार्मिक विश्वास रहेको छ। सरकारले शिक्षा ऐन संशोधन विधेयक संसदमा दर्ता गरेको छ। संविधान जारी भएको 8 वर्षपछि सरकारले संहिता अनुसार शिक्षा प्रणाली लागू गर्न विधेयक संसदमा दर्ता गरेको हो। शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले प्रतिनिधि सभामा दर्ता गरेको विधेयकमा विद्यालय तह स्थापना सञ्चालन र तह थपको अनुमति दिने अधिकार पालिकालाई दिएको छ। यस्तै पालिकाले आफू अन्तर्गतका एउटा विद्यालयबाट अर्को विद्यालयमा शिक्षक सरुवा गर्न सक्ने व्यवस्था पनि विधेयकमा गरेको छ। विधेयकमा सरकारले माध्यमिक शिक्षा एसएको खारेजीको प्रस्ताव समेत गरेको छ। यसअघि एसए प्रदेशबाट लिने कानूनी व्यवस्था भए पनि राष्ट्रिय परीक्षा बोर्डले नै निर्णय आएकोमा नयाँ विधेयकमा एसएको खारेजको प्रस्ताव भएको हो। अब माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा अर्थात कक्षा 12 परीक्षा मात्रै राष्ट्रिय परीक्षा बोर्डबाट लिने प्रस्ताव गरिएको छ। कक्षा 8 परीक्षा पालिकाबाट तथा कक्षा 9, 10 र 11 परीक्षा विद्यालयले लिने प्रस्ताव रहेको छ। विधेयकमा सरकारले सामुदायिक विद्यालयका प्रधानाध्यापक प्रतिस्पर्धाबाट छनौट गर्ने प्रस्ताव समेत गरेको छ। कर्मचारी छनौट समितिले शिक्षकहरू मध्येबाट विद्यालय सञ्चालन शैक्षिक गुणस्तर सुधार योजना प्रस्तुत गर्न लगाएर खुला प्रतिस्पर्धाका आधारमा प्रधानाध्यापक छनौट गर्ने प्रस्ताव गरेको हो। यस्तै विधेयकमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अभिभावकबाटै छनौट गर्ने व्यवस्था समेत रहेको छ। यस्तै सरकारले नयाँ खुल्ने विद्यालय अनिवार्य शैक्षिक गुठीमा दर्ता गर्नुपर्ने व्यवस्था समेत विधेयकमा गरेको छ। भेरी खबरको अन्त्यमा अब केही खेल खबर। एसिया कप क्रिकेटको महत्वपूर्ण खेलमा आज पाकिस्तान र श्रीलंका भिड्दैछन्। सुपर फोर अन्तर्गतको खेल श्रीलंकामा नेपाल समयअनुसार दिउँसो 3:15 शुरू हुनेछ। यो खेल विजेता टोलीले फाइनलमा भारतसँग प्रतिस्पर्धा गर्नेछ। यदि पानी परेर खेल हुन नसकेको खण्डमा भने रिजर्भ डे नराखिएका कारण दुई टोलीले अंक बाँड्नेछन् र यसरी अंक बाँड्नु परेमा नेट रन रेटका आधारमा श्रीलंका फाइनलमा पुग्नेछ भने पाकिस्तान बाहिरिनेछ। सुपर फोरमा पाकिस्तान समूह ए को विजेता र श्रीलंका समूह बी को विजेता हुँदै प्रवेश गरेका हुन्। सुपर फोर अन्तर्गतको खेलमा श्रीलंकालाई 41 रनले पराजित गर्दै भारत भने आफ्नो एक खेल अगाडि नै फाइनल पुगिसकेको छ। कोलम्बोको आर प्रेमदासा क्रिकेट स्टेडियममा टस जितेर पहिला ब्याटिङ गरेको भारतले 4 बल अगाडि सबै विकेट गुमाएर 213 रन मात्र बनाएको थियो। 214 रनको सामान्य लक्ष्य पनि श्रीलंकाले पूरा गर्न नसकेर 41.3 ओभरमा सबै विकेट गुमाएर 172 रनमा समेटिएपछि भारत फाइनल पुगेको हो। भारतले सुपर फोरको पहिलो खेलमा पाकिस्तानलाई हराएको थियो। र नेपाल अस्ट्रेलिया अन्तर्राष्ट्रिय एक दिवसीय वरितामा 15 स्थानमा यथावत रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले जारी गरेको नयाँ वरितामा नेपाल 15 स्थानमा रहेको हो। वरितामा दिपेन्द्र सिंह गिरीले 1 स्थान वरिता सुधार गरेर 67 स्थानमा आउनु भएको छ। यस्तै ब्याटिङ वरितामा भने राष्ट्रिय क्रिकेट टीमका ओपनर आसिफ शेखले कप्तान रोहित पौडेललाई पछि पार्नु भएको छ। आसिफ 1 स्थान सुधार गर्दै 74 स्थानमा उक्लदा कप्तान पौडेल 1 स्थान तल झरेर 86 स्थानमा पुग्नु भएको छ। बलिङतर्फ सन्दीप लामिछाने 1 स्थान तल झरेर 31 स्थानमा हुनुहुन्छ। यस्तै करण केसी 88, सोमपाल कामी 94 स्थानमा रहँदा नारायण राजवंशी ललित नारायण राजवंशी 2 स्थान सुधार गरेर 97 स्थानमा उक्लनु भएको छ। खेल खबरसँगै रेलाई बिहानको भेरी खबर सकियो। बिदाउन गेलसम्मका मुख्य खबर फेरि एकपटक। शिक्षामा विभेद भएको भन्दै कर्णालीका अपाङ्गता भएकाहरूले मागपत्र बुझाए। कर्मचारी ऐनमा अपाङ्गताका माग सम्बोधन गर्न माग। सुर्खेत सहित 7 वटा ठाउँबाट बालिकालाई पाठ्यघरको मुखको क्यान्सर विरुद्धको खोप दिन शुरू। सुर्खेतमा पहिलो चरणमा कर्णालीमा 800 बालबालिकालाई खोप लगाइँदै चण्ड 61 किलो सुन तस्करी प्रकरणमा 50 जना विरुद्ध मुद्दा चलाउन सीआईबी कुराए। करिब 302 किलो सुन तस्करी भएको अनुमान। र एसिया कप क्रिकेटमा आज पाकिस्तान र श्रीलंका भिड्दै विजेताले फाइनलमा भारतसँग खेल्ने।
हस् तरीलाई बिहानको भेरी खबर सक्यो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै ढिलु राउत र केशव ढकाल बिदा हुन्छौ। ताजा समाचार र स्वस्थ मनोरञ्जनको लागि रेडियो भेरी सुन्दै गर्नुहोला।